नमस्कार, बिनिजमा स्वागत छ। म अमृता घा। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य खबरका अंशहरूबाट। संक्रमितको संख्यामा पुनः उछाल। सोमबार थप 4047 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि। गुल्मीका दलित जनप्रतिनिधिहरूमाथि नै जातीय विभेद, आफ्नै अधिकारबारे अनभिज्ञ रहेको गुनासो। गुल्मी दरबार गाउँपालिकामा बजार अनुगमन सम्पन्न, म्याद गुज्रिएका सामानहरू अनुगमन टोलीद्वारा जफत। र गुल्मीको दुर्गम गाउँमा नेपाल टेलिकमको 4G सेवा सुरु, अझै प्रभावकारी बन्न नसकेको स्थानीयको गुनासो। विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको? कता हिँड्नु नि, जुत्ता चप्पल किन्न भनेर आएको। यत्रो तमघास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन। हाम्रो गुल्मीको विश्वासिलो चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त। हामी कहाँ शिखर, रोयल, रकेट, बिएफ, ब्ल्याक हर्स लगायत विभिन्न ब्रान्डका पार्टी सुज, स्पोर्ट्स सुज, स्कुल सुजका साथै लेडिज जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। प्रोप्राइटर अर्जुन कार्की। फोन नम्बर 079 520 636। कार्की रेडिमेड एन्ड सुज सेन्टर, तमघास, गुल्मी। एक पटक आएर त हेर्नुहोस्। नेपाल विकासशील देश हो। यहाँ हरेक दिन विकास निर्माणका काम भइरहेका छन्। राम्रो विकास, दिगो र गुणस्तरीय विकास तपाईँ, हाम्रो र सन्ततिको उज्जवल भविष्यको सुरुवात हो। तीव्र गतिमा भइरहेको विकासको हरेक गतिविधिमा तपाईँ हाम्रो नजर जानै पर्दछ। तपाईँ हामीले तिरेको करको सही सदुपयोग हुनै पर्दछ। त्यसैले निर्माण क्षेत्रमा के भइरहेको छ, के कस्ता समस्याहरू छन् र के गर्दा उचित हुन्छ, अब हाम्रो सरोकारको विषय बनेको छ। त्यसैले हामीले लिएर आएका छौँ जनसरोकारको कार्यक्रम। के तपाईँलाई नयाँ नयाँ मोडेलका आकर्षक मोबाइलहरू चाहिएको छ वा अन्य इलेक्ट्रोनिक सामानहरूको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने आउनुहोस् तपाईँ हाम्रै मजुवा बजारमा रहेको आयुष मोबाइल सेन्टरमा। हजुर, तीज, दशैं, तिहार जस्ता महान पर्वमा विशेष छुटका साथ बिक्री वितरण भइरहेको जानकारी गराउँदछौँ। हामी कहाँ विभिन्न कम्पनीका मोडेल सहितका मोबाइल सेट, मोबाइलका चार्जर, इयरफोन, ब्याट्री, पावर बैंक, मोबाइलका कभर, रेडियो, मिक्सर, सिलिङ फ्यान, टेबल फ्यान, मल्टिप्लग, चार्जर बल्ब, नर्मल बल्ब, ग्यारेन्टी बल्ब, साना तथा ठुला साइजका बुफर, कम्प्युटरका माउस, किबोर्ड, ल्यापटप चार्जर, मोबाइल र कम्प्युटर मर्मत सुपथ मूल्यमा गरिन्छ। सम्पर्क आयुष मोबाइल कम्प्युटर एन्ड इलेक्ट्रोनिक्स, चन्द्रकोट 8, मजुवा बजार, गुल्मी। मूल्यमा ठगिनु पर्दैन, सस्तो र टिकाउ सामान सबैले लैजाउँ। समाचार अब विस्तारमा। सोमबार देशभर थप 4047 जनामा कोरोना भाइरस कोभिड-19 संक्रमणको पुष्टि भएको छ। आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 33,880, संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको संख्या
13,923, प्रदेश 1 मा 1,587, 2 मा 705, बागमती प्रदेशमा 8,854, गण्डकी प्रदेशमा 529, लुम्बिनी प्रदेशमा 1,479, कर्णाली प्रदेशमा 506, सुदूरपश्चिम प्रदेशमा 263 जना हुनुहुन्छ। यसै गरी होम आइसोलेसनमा रहनुभएको सङ्ख्या प्रदेश 1 मा 2,388, प्रदेश 2 मा 456, बागमती प्रदेशमा 13,489, गण्डकी प्रदेशमा 842, लुम्बिनी प्रदेशमा 1,780, कर्णाली प्रदेशमा 488, सुदूरपश्चिम प्रदेशमा 514 जना गरी जम्मा 19,957। नेपालमा आजको PCR 14,530 गरी जम्मा 11,91,514 परीक्षण भएको छ। गत 24 घण्टामा नयाँ सङ्क्रमितको सङ्ख्या 4,047 रहेको छ। आज काठमाडौँ उपत्यका मध्ये काठमाडौँमा 1,888, भक्तपुरमा 118 र ललितपुरमा 277 जना गरी जम्मा सङ्क्रमितको सङ्ख्या 2,283 छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 4,831 रहेको छ। प्रदेश अनुसार प्रदेश 1 मा 429, प्रदेश 2 मा 163, बागमती प्रदेशमा 383, गण्डकी प्रदेशमा 643, लुम्बिनी प्रदेशमा 1,442, कर्णाली प्रदेशमा 502, सुदूरपश्चिम प्रदेशमा 1,269 जना हुनुहुन्छ। कोभिड-19बाट सङ्क्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा 1,473 हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनुहुने 77,277। प्रदेश 1 मा 6,687, प्रदेश 2 मा 15,090, बागमती प्रदेशमा 29,389, गण्डकी प्रदेशमा 4,255, लुम्बिनी प्रदेशमा 10,781, कर्णाली प्रदेशमा 3,480, सुदूरपश्चिम प्रदेशमा 7,595 जना हुनुहुन्छ। कोभिड-19 सङ्क्रमणबाट मुक्त हुने दर 69.1% छ। उहाँहरूको उपचार तथा हेरचाहमा संलग्न चिकित्सक, नर्स, स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरू सबैलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक धन्यवाद दिन चाहन्छ। 2वटा कल सेन्टरबाट हामीलाई 1,022वटा कल प्राप्त भएका छन्। आइसियुमा उपचाररत बिरामीको सङ्ख्या प्रदेशअनुसार प्रदेश 1 मा 30 जना, प्रदेश 2 मा 20 जना, बागमती प्रदेशमा 155 जना, गण्डकी प्रदेशमा 6 जना, लुम्बिनी प्रदेशमा 47 जना, कर्णाली प्रदेशमा 19 जना, सुदूरपश्चिम प्रदेशमा 2 जना गरी जम्मा 279 जना हुनुहुन्छ। भेन्टिलेटरमा उपचाररत सङ्ख्या प्रदेशअनुसार प्रदेश 1 मा 15 जना, बागमती प्रदेशमा 46 जना र लुम्बिनी प्रदेशमा 6 जना गरी जम्मा 67 जना हुनुहुन्छ। 500 भन्दा बढी सक्रिय सङ्क्रमित सङ्ख्या रहेको जिल्लाहरूमा मोरङ, सुनसरी, मकवानपुर, सुर्खेत, ललितपुर, काठमाडौँ, चितवन, भक्तपुर र रूपन्देही रहेका छन्। शून्य सङ्क्रमित भएका जिल्ला मनाङ रहेको छ। स्थानीय तहको निर्वाचन भएको पनि झन्डै 3 वर्ष पुग्न थाल्यो। निर्वाचित भएका प्रतिनिधिहरू पनि अन्य जनप्रतिनिधिहरू सरह नै हुन्, तर उचित प्रशिक्षणका अभावमा अहिलेसम्म प्रपोजल लेख्न समेत नजानेको, आफ्नो काम, कर्तव्य र अधिकार समेत थाहा नभएको, दलितलाई भर्याङ बनाएको जस्ता गुनासो आएका छन्। हेरौँ सहकर्मी हुमाकान्त पोखरेलले तयार पार्नु भएको एक रिपोर्ट। ओडा वा सम्बन्धित स्थानीय तहको बजेट विनियोजन गर्दा जनप्रतिनिधिहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। स्वाभाविक हिसाबले दलित जनप्रतिनिधिहरूले दलित केन्द्रित बजेट विनियोजन गर्न बढी चासो दिन्छन्, तर अन्य प्रतिनिधिहरूले भने विभिन्न बहाना बनाउँदै उनीहरूलाई पन्छ्याइरहेका छन्। त्यस्तै अनुभव सुनाउँदै रेसुङ्गा नगरपालिका वडा नम्बर 9 की दलित महिला सदस्य जुना विश्वकर्मा एजेन्डा अनि गर्ने कामहरू चाहिँ छुटाउनै पर्छ भनेर मैले ओडामा अब बाहिर हाम्रो कार्यपालिका जुन अझै पनि चुनौती त एकदमै छ।
दलित महिलाहरूलाई चुनौती एकदमै छ कि कानुन तथा नीतिको निर्माण गरी कार्यान्वयन गर्ने ठाउँमा रहेका स्थानीय तहका जनप्रतिनिधिहरूले अझै पनि आफूहरू आफ्नै अधिकारबारे अनभिज्ञ रहेको बताएका छन्। राजनीतिक दलले आफूहरूलाई प्रयोग मात्रै गर्ने गरेको, स्थानीय तहबाट दलित लक्षित कार्यक्रम र बजेट ल्याउन नसकिएको, दलित आयोग तथा दलितका नेताहरूले आफूहरूलाई कुनै प्रशिक्षण नदिएको, दलित भित्रै रहेको विभेद हटाउन नसकिएको जस्ता गुनासा दलित जनप्रतिनिधिहरूले राखेका थिए। पनि प्राइभेटलाई 5,000 दे पुग्छ, बजेट पास हुन्छ, लक्षण सिद्ध्याउँछ र यसलाई के लक्ष्य निकालेर काम हाम्रो उठान के गर्ने दलितहरूले, जनजातिले के गर्ने त, महिलाले के गर्ने भनेर यो त प्रपोजल आउनु पर्यो। हामी अति नै मर्गामा महिलाहरू परिरहनु भएको छ। आफ्नो सङ्गठनबाट ट्रेनिङ उहाँहरूलाई भएको छ न दलित आयोगबाट भएको छ, कहीँबाट भएको छैन। उहाँहरू बिचारा हुनुहुन्छ, उहाँले योजना बनाउन सक्ने क्षमता छैन। हामी यहीँ भएर यसरी कुरा उठान गर्ने व्यक्तिले त हामीले योजना बनाउन सकेका छैनौँ। संविधानमा जातीय छुवाछुत नहुने उल्लेख गरे पनि गुल्मीमा भने धारा, पँधेरा, भोजभतेर, मन्दिर लगायतका स्थानमा जातीय छुवाछुत हुँदै आएको छ। पहिले साबिको गाविस हुँदा दलितको लागि निश्चित प्रतिशत बजेट विनियोजन गर्नुपर्ने व्यवस्था हुन्थ्यो, तर अहिले त्यसो नभई दलित, महिला, अपाङ्ग, जनजाति लगायतको लागि एकै शीर्षकमा बजेटको विनियोजन हुन्छ। स्थानीय सरकार शक्तिशाली पनि भएकोले स्थानीय तहको नेतृत्व तथा सबैको सहकार्यमा जातीय छुवाछुत लगायतका समस्या अन्त्य गर्न सकिने बताउनु दलित अधिकार कर्मी गणेश विश्वकर्मा। जनचेतना अभिवृद्धि गर्ने, त्यसको सँगसँगै दलित समुदायको आर्थिक जीवन स्तरलाई माथि उठाउनको लागि आर्थिक गतिविधिका कार्यक्रमहरू सञ्चालन गर्ने गरी राज्यको तर्फबाट बजेट विनियोजन गर्नका लागि विशेष भूमिका खेल्नुपर्छ। दलित महिला सङ्घ गुल्मीले जिल्लामा जातीय समानताको लागि विभिन्न समयमा जनप्रतिनिधिहरूबीच अन्तर्क्रिया गोष्ठी, विभिन्न सरकारवाला निकायहरूबीच छलफल जस्ता कार्यक्रम गरिरहेको छ। दलित महिला सङ्घ गुल्मीका अध्यक्ष कमला बराल विगत लामो समयदेखि धेरै काम गर्दै आएका थियौँ र पछिल्लो समयमा आएर हामीले दलित महिलाहरू सशक्तिकरणका तालिमहरू, जनप्रतिनिधिहरूलाई पनि सशक्तिकरणका तालिमहरू सञ्चालन गर्दै आएका छौँ र हामीले जनप्रतिनिधिहरूले आगामी दिनमा के गर्न पर्छ भनेर पनि हामीले अन्तर्क्रिया तथा बैठक कार्यक्रमहरू गर्दै आएका छौँ। गुल्मीमा कुल 133 जना दलित जनप्रतिनिधि रहेका छन्, जसमध्ये 4 जना वडा अध्यक्ष, 2 जना जिल्ला समन्वय समिति सदस्य तथा बाँकी 127 जना वडा सदस्य र कार्यपालिका सदस्य रहेका छन्। जातीय छुवाछुत अन्त्यको लागि निश्चित कार्यक्रम र गोष्ठीले मात्र पुग्दैन, यसका लागि त विभिन्न रचनात्मक र सृजनात्मक कार्यक्रम लिएर गाउँ जानुपर्छ। उमाकान्त पोखरेल, बी टेलिभिजन, गुल्मी। गुल्मी जिल्लाको गुल्मी दरबार गाउँपालिकाले गाउँपालिका अन्तर्गत सञ्चालनमा रहेका पसलहरूको अनुगमन गरेको छ। गाउँपालिका भित्रका 7वटा वडामा रहेका खाद्यान्न, हार्डवेयर, कस्मेटिक, ग्रिल पसल लगायत होटलहरूको समेत अनुगमन गरिएको थियो। अनुगमनको क्रममा म्याद गुज्रिएका खाद्य पदार्थहरू, पेय पदार्थहरू, हार्डवेयरबाट पेन्ट्सहरू, कस्मेटिक पसलबाट श्रृङ्गारका सामानहरू बिक्रीका लागि राखेको भेटिएको थियो भने अधिकतम पसलहरू व्यवसाय दर्ता गरे पनि नवीकरण नगरी सञ्चालन गरेको पाइएको थियो। अनुगमनको क्रममा प्राप्त म्याद गुज्रिएका सामानहरू गाउँपालिकाबाट गएको अनुगमन टोलीले जफत गरेको छ। अनुगमनमा गाउँपालिकाका उपाध्यक्ष मीना भण्डारी, प्रमुख प्रशासकीय अधिकृत लक्ष्मण पाण्डे, गाउँपालिकाका कर्मचारी नवराज घिमिरे, टङ्कपन्थी, सुरेश खनाल, भीमसेन थापा, प्रकाश थापा, नारायण अर्याल, टेकराज गिरी, टुकबहादुर राणा, निर्मला पाण्डे, उजेली देवी पोखरेल, जिल्ला प्रशासनबाट ईश्वरी भण्डारी, उद्योग वाणिज्य संघका प्रतिनिधि, पत्रकार र सुरक्षा निकायको सहभागिता रहेको थियो। गाउँपालिकाले दर्ता नगरी र दर्तापछि नवीकरण नभएका व्यवसायहरूलाई गाउँपालिकाको कार्यालयमा आई तुरुन्तै व्यवसाय दर्ता र नवीकरण गर्न अनुरोध गरेको छ। गुल्मी जिल्लाका विभिन्न स्थानमा रहेका नेपाल टेलिकमका टावरहरूमा 4G सेवा सुचारू भएको छ। जिल्लाको मदाने गाउँपालिकामा 2 टावरमा 4G सञ्चालन गरिएको नेपाल टेलिकमले जनाएको छ। यी दुई मध्ये पुर्कोट दहमा केही दिन अघि सञ्चालनमा आयो भने सोइरेमा रहेको टावरमा आइतबार मात्रै सुचारू गरिएसँगै स्थानीयमा रौनक छाएको छ। पहिले नै इन्टरनेटको पहुँचमा रहेको पुर्कोट दहमा भन्दा सोइरे डाँडा आसपासमा रहेका दुर्गम गाउँहरू भने निकै रौनक छायो। अन्य स्थानीयहरूका लागि कागलाई बेल पाक्यो हर्सन बिस्मा जस्तै भएको स्थानीयले प्रतिक्रिया दिएका छन्। सोइरे आसपासका अग्लुङ, बाजकटेरी, सिर्से
वर्षेनीसँगै प्युठानका केही क्षेत्रहरूमा 4G इन्टरनेट सेवा उत्कृष्ट काम गरिरहेको छ, तर सीमित मोबाइलमा मात्र 4G को क्षमता कम र मोबाइल बढी भएका कारण यस्तो अवस्था सिर्जना भएको बताइएको छ। यो समस्या समाधानका लागि केही समय कुर्नु पर्ने नेपाल टेलिकमले जनाएको छ। गुल्मीका बाँकी सबै स्थानमा अन एयर गर्ने काम निरन्तर जारी रहेकोले सबैमा यस्तो अवस्था आउन सक्छ, तर यसको समाधान छिट्टै गर्ने बताइएको छ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौं। ओहो मित्र, आज त पैसाको बाहरै बाहर छ त। होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार। नयाँ होइन, तर नयाँ भन्दा कम पनि छैन। आउनुहोस् अब तपाईँले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा। विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्। सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन तमघास गुल्मी। फोन नम्बर 9861717976 र 9842766136। एक पटक चलाएर त हेर्नुहोस्। एभरग्रीन पार्टी प्यालेस एन्ड रेस्टुरेन्ट। हामी कहाँ एसी रूम तथा नन एसी रूम, 24 घण्टा तातो चिसो पानीको व्यवस्था, शान्त रमणीय वातावरणमा 24 घण्टा गाडी रिजर्भको पनि व्यवस्था छ। आवर सर्भिसेस। We are open for birthday party, wedding party, seminar reservation, all kinds of fast foods and home delivery also available. Contact number 079520864. Proprietor Javindra Basnet 9857064004. Prakash Basnet 9841972733. Evergreen Party Palace and Restaurant, रेसुङ्गा नगरपालिका 1 हस्पिटल लाइन गुल्मी, जिल्ला कारागारको ठिक माथिपट्टि। विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। राष्ट्रिय वाणिज्य बैंकले मालिका गाउँपालिकामा रहेको एक विद्यालयलाई 4 थान कम्प्युटर प्रदान गरेको छ। बैंकको संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत राष्ट्रिय वाणिज्य बैंक केन्द्रीय कार्यालयबाट प्राप्त 4 थान कम्प्युटर देवीस्थान माध्यमिक विद्यालय मालिका गाउँपालिका 7 गुल्मीका प्रधानाध्यापक खेम बहादुर बुढाथोकी र अध्यक्ष चन्द्रमणि लम्साललाई कम्प्युटर सेट हस्तान्तरण गरिएको गुल्मी शाखाका प्रबन्धक गुणनिधि भूषालले जानकारी दिनुभएको छ। विद्यालयलाई कम्प्युटर हस्तान्तरण कार्यक्रममा शाखा प्रबन्धक गुणनिधि भूषाल, साथमा सहायक प्रबन्धक विजय कर्मचार्य, कर्जा इन्चार्ज सन्दीप अर्याल र ऋषि गेवालीको उपस्थिति रहेको थियो। मदानी गाउँपालिकामा रहेको धार्मिक तथा ऐतिहासिक महत्त्व बोकेको पुरकोटको कोटमा यसपालि मेला नहुने भएको छ। मदानी गाउँपालिकामा बसेको सर्वदलीय बैठकको निर्णय अनुसार यसपटकको पुरकोट दह मेला नहुने भएको हो, जहाँ प्रत्येक वर्ष आश्विन महानवमी अथवा दशैंको अघिल्लो दिन ठूलो मेला लाग्ने गर्छ। स्थानीयहरूका भाकल पूरा गर्दै गर्दा सो दिन यस ठाउँमा रहेका 2वटा कोटमा ठूला ठूला भैँसीका पाडाहरू बलि दिने गरिन्छ, जसले गर्दा सोचेको मनोभावना पूरा हुने विश्वास छ। विश्वव्यापी फैलिएको कोरोना कहरका कारण यस वर्ष यस्तो निर्णय गरिएको हो। कोभिडका कारण देश विषम परिस्थितिमा गुज्रिरहेको अवस्थालाई नियन्त्रण गर्न स्थानीय तहको महत्वपूर्ण भूमिका रहेको छ। परापूर्व कालदेखि नै हुँदै आएको पुरकोटको कोट मेला पनि पूर्ण रूपमा बन्द गर्न नसकी सीमित संख्याको उपस्थितिमा 2वटा जेठो र कान्छो पाडालाई बलि दिने तयारी गरिएको छ। पुरानो संस्कार, संस्कृति तथा धार्मिक एवं ऐतिहासिक कुरालाई स्थायित्व दिनकै लागि यसरी औपचारिकता दिएको व्यवस्थापन समितिले बताएको छ। हामी समाचारको अन्त्यमा छौं, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। संक्रमितको संख्यामा पुनः उछाल, सोमबार थप 4047 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि। गुल्मीका दलित जनप्रतिनिधिहरूमाथि नै जातीय विभेद, आफ्नै अधिकारबारे अनभिज्ञ रहेको गुनासो। गुल्मी दरबार गाउँपालिकामा बजार अनुगमन सम्पन्न, म्याद गुज्रिएका सामानहरू अनुगमन टोलीद्वारा जफत।
र गुल्मीको दुर्गम गाउँमा नेपाल टेलिकमको 4G सेवा सुरु, अझै प्रभावकारी बन्न नसकेको स्थानीयको गुनासो। अहिलेलाई बिन्युज यति नै। हेर्दै गर्नुहोला BTV HD। हवस् त, नमस्ते।